अनि फेरि मेरो यो प्याटर्न पनि डिफरेंट भयो के यस्तो सेन्टिमेन्टल टाइपको चाहिँ मैले फर्स्ट भन्दा पनि सेकेन्ड टाइम गरेको त्यसले गर्दा अलिकति डिफरेंट फिल चाहिँ भएको छ अझै यस्तो अझै यो भन्दा पनि अझै बढी इमोशनल वाला काम गर्न अझै मन लागिरहेछ के ओ दाइले चाहिँ वहा के यो सेन्टिमेन्टल मा अझै भाइ आइटम सम्म कुनमा चाहिँ एकदमै धेरै म्याच भएको जस्तो लाग्यो त मलाई चाहिँ मलाई त यही अहिले अहिले गरेको अहिले न त्यस्तो राम्रो लाग्दो रहेछ अहिले हेर्दा खेरि चाहिँ मलाई हजुर त्यो भएर पनि अहिले अहिलेकै राम्रो लाग्यो ओके अब अलिकति हजुरको वैवाहिक सम्बन्धको कुरा गरौँ होइन अब बिहे हुने बित्तिकै लकडाउन सुरु भयो धेरै कलाकारहरू सहित हजुरहरू पनि अब यस्तो भयो ठ्याक्कै बिहे हुनु अनि लकडाउन हुनुले चाहिँ के फाइदा भयो भने यदि बिहे हुँदा लकडाउन हुँदैन थियो भने म मुभीमा जान्थेँ होला काममा जान्थेँ होला त्यो टाइम स्पेन्ड गर्न पाइदिन्थ्यो होला तर बिहेको लकडाउनले एक किसिमले आर्थिक हिसाबले त घाटा भयो होला मलाई भन्दा धेरैलाई भएको छ तर अरू हिसाबले चाहिँ फाइदै भयो बिताउने भनेको दुई तिन महिना त हामी सबै तपाईँ जसरी हामी त्यसरी एउटै तरिका भयो घरभित्र नै बस्यौँ त्यसपछि बिस्तारै बिस्तारै सहज हुँदै गएपछि आफ्ना मान्छेहरूसँग भेटघाट गर्न थाल्यौँ यही किसिमले एक किसिमको टाइम स्पेन्ड गऱ्यौँ आफै आफै अब बढी मात्रामा सँगै हुनु अनि त्यसले आफ्नो एउटा भित्री कुराहरू थाहा पाउने के सहज हुने कुराहरू हुँदै गयो हाम्रो हनीमुनको टाइम त सबै लकडाउनले नै खाइदियो अबको पालो भनेको अब काम गर्ने पैसा कमाउने मात्रै हो अनि प्लस फेरि त्यो हनीमुन भनेको नि कस्तो भन्दा बिहे गरेको सुरु सुरुमा मात्रै हो कि त्यो अब त डेढ वर्ष भइसक्यो भनेको त पुरानो हो अब मन छैन त्यही बोकेर हिँड्ने अनि त्यसपछि टेन्सन यस्तो हुन्छ अब नेचरहरू कस्तो हुन्छ भने विवाह अगाडि देखिने नेचर विवाह पछाडिको नेचर भनेको कुरो थाहा हुँदैन मान्छेको हामी सब बाहिरी आवरण देख्छौँ नि त्यो सबै कुरा आवरणहरू हुन् भित्री कुरा त हामीले त्यसरी जज गरेकै हुँदैन कि आवरण हेरिरहेको हुन्छौँ भित्री कुरा भनेको चाहिँ के थाहा पाउने भन्दा पनि उसको कतिसम्मको इमोसनल छ या कतिसम्मको उसले स्ट्रङ छ अनि उसले केसम्म गर्न सक्छ यदि मैले गर्न सके नसकेको खाना उसले कतिसम्म आँट गर्छ कस्तो खालको हो उसको त्यो नेचरहरू बुझ्ने मौकाहरू पाइँदो रहेछ त्यो कुराहरू चाहिँ सहज रूपमा बुझ्यो ओके अब विवाह पछि र विवाह अघि चाहिँ त्यो फिलिङ्समा चाहिँ के डिफरेन्स हुन्छ लाइक अब गर्लफ्रेन्ड हुँदा र वाइफ हुँदाखेरि त अभियसली फिलिङ त डिफरेन्ट हुन्छ होला के के हुन्छ फरक त यस्तो हुन्छ कि आफूसँग भइसकेपछि जुनसुकै सामान पनि तपाईँ बढी मन पराउनुहुन्छ माया गर्नुहुन्छ त्यो आफूसँग नहुँदा भन्दा हुँदा त्यति भ्यालु हुँदैन कि त्यस्तै नै हुन्छ तर त्यो भन्दा माया नै नगर्ने कमै हुने भन्ने त होइन होइन तर अलिकति किनकि
किनकि पहिला अब बिफोर म्यारेज चाहिँ हामी अब कति बेला भेट होला कहाँ भेट्ने होला भन्ने मात्र भइराख थियो नि त हामीलाई किनकि जति बेला पनि भेट्न पाइदिन थियो जति बेला पनि हामी सँगै हुँदैन थियौँ कामले गर्दाखेरि पनि तर बिहेपछि चाहिँ जति बेला पनि सँगै भएपछि हामी आफ्नै हो बिहे भइहाल्यो भन्ने टाइपको एउटा चाहिँ के भन्छ त्यसलाई एउटा फिक्स जस्तो त हुँदैछ कि कन्फर्म मेरै हो म उसकै हो भन्ने टाइपको हुँदैछ त्यसले गर्दा माया चाहिँ कम भएको होइन अलिकति त्यो फोन कल्सहरू अनि यस्तै केयर गरेको जस्तो कुराहरू चाहिँ अलिकति अप एन्ड डाउन चाहिँ हुँदो रहेछ दाईको सबैभन्दा मन परेको कुरा चाहिँ के लाग्यो विवाहपछि तपाईँले चाहिँ यो यस्तो छ होला है भन्दा तर विवाहपछि अलिक डिफ्रेन्ट पाउनु भएको चाहिँ के छ मलाई एकदम मन परेको चाहिँ भात पकाउने भाँडा माझ्ने सफा गरिदिने एकदम मन परेको म सबै मन पऱ्यो अब के मन नपरा त के मन नपर्ने भए बिहे गरेँ मन पराउने त हुन्छ तर धेरै मन पर्ने चाहिँ के हुन्छ होला उसले उसको म्यानेजमेन्ट जुन गर्छ उसले सिस्टम टक्क मिलाउँछ त्यो एकदम मनपर्छ अघि बिहामा उठेर चिया चाहिँ कसले ल्याइदिनुहुन्छ बिहान त यस्तो छ नर्मली मेरो म चाहिँ अफिस गर्छु होइन म 5:30 बजे नै मेरो एर्ली मर्निङमा जहिले निक्लिन्छु त्यसले गर्दा अनि हामी दुवैजना फेरि चिया लभर पनि होइनौँ कहिले कहीँ फाटाफुटो मिल्यो भने खाने हो चिया चाहिन्छ नै भन्ने पनि छैन अहिलेसम्म त्यो चियाको एक्सपिरियन्सै छैन है टाइम पनि मिलाएको छैन लकडाउनमा पनि खाइएन त्यो चाहिँ खासै याद भएको छैन हामीलाई ओके अब अघिल्लो जुन भिडियोमा जुन यमराज बन्नुभएको छ हजुर नै जस्तो लाग्यो है अनि त्यस्तो तर्साउनुपर्छ त उहाँको निन्द्रा नै खराब हुने गरी यस्तो अब दाँडले तर्सा भने चाहिँ तर्साइदिन्छौ आफ्नो काम गर्ने हो के हुन्छ थाहा हुँदैन त्यस्तै भइदियो ठ्याक्कै है तर साँच्चीकै अहिलेसम्म उहाँ सपनामा आएर तर्साउनु भएको छ नि तपाईँलाई सपनामा तर्साउनुहुन्छ कहिले काहीँ होइन सपनामा भन्दा पनि कहिलेकाहीँ भएको अलिकति मेन्टली प्रेसर भयो भने कामकोमा दिउँसो जे भएर आएको छ त्यो राति बोल्ने मानिस छ क्या कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ त्यो त्यो एकदम रेगुलर डेली बेसिस जस्तो दिउँसो कतै मिटिङ बसेर आउनु भएको छ अब कहीँ केही भएको छ कुनै फिल्मको केही डिल गरेर आउनु भएको छ केही छन् जो कुनै चिजले उहाँलाई मेन्टली प्रेसर पारेको छ भने त्यो चिज चाहिँ मलाई बेलुका थाहा हुन्छ कि त्यो ठ्याक्कै त्यही नै बोलिरहेको हुन्छ कि अझै अब हजुरहरूको त विवाह भयो 1.5 वर्ष भइसक्यो होइन अब बाबा मम्मीबाट पनि अब त नाति नातिनी चाहिन्छ भने प्रेसर मन प्रेसर नभए पनि डिमान्ड होला हजुरहरूको प्लान चाहिँ के कस्तो छ अब बिस्तारै सोध्ने क्वेसनको उत्तर त्यही हुन्छ नि त होइन बिहे कहिले गर्ने बिस्तारै भने जस्तो बच्चा पनि बिस्तारै अब त्यो प्रोसेस हो त्यो हुने कुरा हो नहुने कुरा हुँदैन प्रोसेस चालु गर्नु चालु गर्नुपर्छ हो त्यो सबै भन्नै पर्ने हो र लालुमै अब त्यो शब्द सुन्दैखेरि त्यो चाहिँ वैदेशिक रोजगारमा जानेहरूको एक खालको ऊ चाहिँ बोलिहाल्छ अनि यो गीत मलाई आयो कता कताबाट उहाँहरू चाहिँ धेरैतिर बरा लिएर अन्त्यमा म भए ठाउँमा आउनुभयो अनि डिफ्रेन्ट गर्न खोजेको भनेर हो र डिफ्रेन्ट नै गर्ने हो भने यसलाई डिफ्रेन्ट चाहिँ नि मैले यसरी सोध्छु भनेर उहाँहरूले मेरो सर्टेन कन्सेप्ट बताएँ म चाहिँ थिएटर ब्याकग्राउन्डको भएर यसमा थिएट्रिकल कुराहरू पनि युज गर्छु भन्ने हिसाबले गरेँ उहाँहरूले चाहिँ हुन्छ ल यसलाई अलिकति राम्रो ढङ्गले ल्याइदिउँ न त भन्नुभयो मैले पेपरमा चाहिँ सरसरी यो सिन यसरी बनाउने हो भनेर टिपेर दिएँ मन पराउनु भयो सबै हाम्रै थिएटरकै साथीभाइहरूलाई जम्मा पारेँ खिचेँ आज गीत फाइनल्ली आउट भइसकेको छ अहिलेसम्मको अनुभवमा एकदम काम गर्दाखेरि मजा आएका केही कुराहरू यसो सम्झने यसमा त रमाइलो मात्रै गऱ्यो त्यस्तो सिरियसनेस काहीँ पनि फोकस भएर गर्नुपर्ने केही पनि कुरा थिएन हामीले थिएटरभित्र प्र्याक्टिस गरिराखेकै कुराहरू गर्नुपर्ने थियो स्याडो बनाउने नाटक गर्ने कुराहरू थियो अनि बाहिर जाँदा चाहिँ हामीले लोकेसनमा सुट गर्न जाँदाखेरि चाहिँ त्यो पिकनिक गए जस्तो भयो सबै हाम्रो 15-20 जनाको टिम गएर यसै रमाइलो गर्दै गर्दै त्यस्तो स्ट्रेस लिएर केही पनि काम गर्नु परेन सो यसमा सबै कुरा सम्झन योग्य नै छ तपाईँको फिल्मको यात्रा आफू एज एक्टर भएर चाहिँ त्यो यात्रा चाहिँ के हुँदैछ त म अहिले रिसेन्टली यही भन्ने सिनेमामा अभिनय गरिरहेको छु अब अरू दुईवटा प्रोजेक्टको पनि कुरा चाहिँ भइरहेछ यो पछाडि लगत्तै अब बैशाखबाट अर्को सुरु हुन्छ होला हाम्रो यही सिनेमा हिजोदेखि फ्लोरमा गएको छ हाम्रो सुटिङ भइरहेछ त आज पनि छ म अब यहाँ पछाडि सुटिङमै जानुपर्छ मेरो एउटा सिन परेको छ आज यहाँबाट त्यहाँ जाने हो त्यसमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ त है त्यसमा दर्शकहरूले तपाईँलाई के भिन्न रूपमा देख्न पाउँछ त्यस्तो टोटल्ली भिन्न भन्दा पनि सिनेमा नै अलिकति भिन्न छ मलाई भिन्न रूपमा देख्ने भन्दा पनि ओभरअल सिनेमा भिन्न भयो कि भएन भन्ने कुरा हो मलाई चाहिँ नि साधारण एउटा श्रमजीवी चिया पसलेको रूपमा देखिन्छ तर त्योभित्रका सर्टेन मलाई लुकाइएका कुराहरू छन् त्यो चाहिँ पछि सिनेमामै सस्पेन्स खोल्यो भने राम्रो हुन्छ दाइ पर्दामा काम गर्दाखेरि मजा आउँछ कि रङ्गमञ्चको मञ्चमा काम गर्दाखेरि मजा आउँछ दाइ एज अ एक्टर भन्दाखेरि चाहिँ दुइटैमा मजा आउँछ किनभने हामीले गर्ने कुरा उयो हो तर कुनमा अलिक बेसी
घोत्लिन मन लाग्छ भने भने चाहिँ नाटक नै भन्न मन लाग्छ कसरी त्यसमा चाहिँ नि अब आफूले सम्पूर्ण जिम्मेवारीहरू उठाउनु पर्ने हुन्छ अनि प्रत्यक्ष रिएक्सन भेटाइन्छ राम्रो नराम्रो भन्ने रिएक्सन त्यहीँ दर्शकसँगै बसेर भेटाउने भएको भएर सिनेमा भन्दा चाहिँ नाटकमा अलिक बढी मजा लाग्छ आगामी दिनमा दर्शकहरूले तपाईँले डाइरेक्सनको पार्टबाट पनि देख्न सक्छ मजाले अब थिएटरमा त देखि नै रहनु भएको छ फिल्मको चाहिँ तयारी गरिरहेको छु सायद यो वर्षको अन्त्यसम्ममा फिल्म हेर्न पाउँछु आज हाम्रो यो गीत चाहिँ कुन चाहिँ युट्युबबाट आउँछ दाइ यो व्हाइट म्याजिक भन्ने एउटा नयाँ च्यानल छ त्योबाट आउँछ तपाईँलाई लालुमै गीत चाहिँ कस्तो लाग्यो रमाइलो लाग्यो मलाई त गीत पनि मलाई मन पऱ्यो इभन डाइरेक्सन होइन सर्ट वाइज पनि हेर्ने हो भने एकदमै मलाई राम्रो लाग्यो होइन किनभने प्रवीणको काम भन्ने बित्तिकै पहिला पनि हेरिरहेको थिएटरमा पनि आज होइन उसले डिरेक्टर काम गरिरहेको डाइरेक्सन नाटकहरू होइन सो मलाई त मन पऱ्यो एकदमै मन पऱ्यो होइन अनि जुन संसारिक विषय पनि हो होइन बाहिर जाने घटनाहरू पर्ने थुप्रै कुराहरू छन् त सो त्यो चिजहरू चाहिँ कता कता सुनिरहेको देखिरहेको घटनाहरूले गर्दाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो मलाई तपाईँले विजय बरालको वाइफलाई के भन्नुहुन्छ मैले त नानी भनेर बोलाइरहेको हुन्छु नानी किनभने मसित अब लास्ट टाइम उसले संरक्षणमा काम गराएको थियो होइन एउटा आइटम सङमा काम गरेको थियो आई थिङ्क कति भयो होला 4 वर्ष जति अनि त्यति बेला काम गऱ्यो त्यसपछि अहिले उसको काम पनि हेर्नु पाएँ अनि मलाई मनपर्ने एक्टर पनि हो ऊ चाहिँ उसको डान्सर एकदमै मनपर्छ मलाई त्यो गीतमा सबभन्दा उत्कृष्ट काम चाहिँ तपाईँलाई के लाग्यो ओभियसली त्यो कन्टेन्टलाई जसरी उनीहरूले प्रेजेन्ट गरेको छ होइन जुन स्टोरीलाई टेलिङ होइन अनि आर्टलाई लिएर थ्रेटिकल तरिकाले उनीहरूले जसरी प्रेजेन्ट गरेको छ होइन त्यो कुराहरू चाहिँ मलाई मन पऱ्यो जुन नर्मली भिजुअलहरू आइरहेको हुन्छ भिडियोहरू आइरहेको छ त्योभन्दा फरक छ होइन स्टोरी टेलिङमा बढी उनीहरूले ध्यान दिएको छ अनि सो त्यसले गर्दा त्यो चाहिँ मलाई मन पऱ्यो र पावरफुल पनि लाग्छ किनभने भिजुअल भन्ने बित्तिकै स्टोरी भन्ने यो चाहिँ भिजुअल मिडियम हो नि त अनि त्यो मिडियममा आफ्नो स्टोरी टेलिङको कुराहरू आउँछ होइन र जसरी उनीहरू स्टोरीलाई टेल गरेको छ डाइरेक्टरले आफ्नो भिजनमा आफ्नो पोइन्ट अफ भ्यूलाई त्यो चाहिँ एकदमै क्लियर छ क्या कथा चाहिँ एकदमै क्लियर छ सरल लाग्छ सिम्पली बगिरहेको देखिन्छ होइन सो त्यो चिजहरू नै ब्युटिफुल हो जस्तो लाग्छ जुन चिज एकदमै सरल हुन्छ सिम्पल हुन्छ त्यो त्यति नै सुन्दर लाग्छ नि त हामीलाई सो मलाई चाहिँ यसको सबभन्दा सुन्दर पार्ट नै त्यही नै हो सरलता हो यसको ओके तपाईँको हिजोदेखि मुभी पनि फ्लोरमा गएको छ मुभीको बारेमा थोरै भनिदिनु अब यो चाहिँ हिजोदेखि फ्लोरमा गएको छ अब सुटिङ स्टार्ट छ सो अब अहिलेलाई त त्यसैमा छौँ यो मुभी चाहिँ खास कुन चाहिँ बेसमा भनेको राइट यो सस्पेन्स थ्रिलर सस्पेन्स थ्रिलर तपाईँको चाहिँ यसमा कस्तो खालको भूमिका छ कस्तो मैले मेरो भूमिका अहिले केही पनि भन्नुभन्दा पनि सायद मेरो हुलिया देखेर थाहा भइरहेको होला होइन तपाईँको क्यारेक्टर के हो यो यो क्यारेक्टरकै हो सो एउटा एक्टरको काम भनेको इलुजन क्रिएट गरिदिने हो जस्तो लाग्छ होइन बाँकी जो जोलाई जसरी बुझ्नु छ बुझ्दा रमाइलो जस्तो लाग्छ अहिलेसम्म काम गर्दाखेरि कतिको मजा आइरहेको छ त उत्सवदेखि लिएर एकको कुरामा अभियसली रमाइलो लागिहाल्छ किनभने आफूलाई मनपर्ने काम हो नि त होइन अनि त्यो त त्यसमा त अब कुनै शङ्कै हुँदैन अनि इन्जोय गरिएन भने त काम कसरी गर्नु होइन बाँच्ने नै हो त्यो काममा त सो बाँच्ने कोसिस चाहिँ गरिरहेको छु मैले यसमा तपाईँलाई अडियन्सहरूले अलिकति फरक के देख्न पाउँछ त्यसमा जसरी आगामी फिल्महरूमा मलाई फरकमा देखिराख्नु भएको छ चाहे त्यो जाइरहेको कुरा होस् कता काठमाडौँको कुरा होस् हरेक फिल्ममा लाइक डिफ्रेन्ट लुक्स होइन डिफ्रेन्ट भोइस डिफ्रेन्ट क्यारेक्टरमा काम गरिरहेको हो म त्यसरी नै दर्शकहरूले मलाई मन पराइराख्नु भएको छ चाहे त्यो छक्काभन्जा होस् या उमा होस् होइन सो यसमा पनि सायद त्यो एक्सपेक्टेसन त रहन्छ र म चुक्ने काम चाहिँ गर्दैन दर्शकहरूलाई नयाँ लुक नयाँ तरिकाको एउटा क्यारेक्टर चाहिँ हेर्नलाई पाउनुहुन्छ सायद उहाँहरूले इन्जोय पनि गर्नुहुन्छ समय दिनुभयो थ्याङ्क यू सो मच